दर्शकबिन नमस्कार, एपिटक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। आफूलाई मार्नु र आफ्नो सुन्दर जीवन सकाउने दुस्साहस गर्नु आत्महत्या हो। पछिल्लो समय नेपालमा आत्महत्याका घटना बढिरहेका छन्। गत वर्ष नेपालमा 6,830 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। प्रहरीको तथ्याङ्क हेर्दा प्रत्येक दिन 20 जनाले आत्महत्या गर्ने गरेको देखिन्छ। आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने नाराका साथ जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदै आइए पनि ठोस परिवर्तन भने भएको देखिँदैन। यसै विषयमा थप कुराकानी गर्न आज मानसिक अस्पतालका वरिष्ठ कन्सल्ट्यान्ट साइकेट्रिक डाक्टर वासुदेव कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। आफ्नो सुन्दर जीवन सकाउने, आफूलाई नै मार्ने आत्महत्याको यो सोच कसरी आउँछ मानिसमा? मान्छेले सम्पूर्ण काम जे गर्छ त्यो जीवनकै लागि, जीवनकै सेरोफेरोमा गर्छ। तर हजुरले भने जस्तै कुनै परिस्थिति त्यस्तो हुन्छ, त्यति बेला उसको मनस्थिति यस्तो बन्छ कि उसलाई आफूले हार मानेको, निराश भएको, भविष्य अन्धकार रहेको र आफूलाई कसरी पनि सहयोग गर्दैन भन्ने खालको एउटा परिस्थिति निर्माण हुन आउँछ। र उसले त्यति बेला सम्पूर्ण विकल्पका ढोकाहरू बन्द देख्छ र एउटै मात्र विकल्प मृत्यु भन्ने उसलाई एउटा अत्यन्तै नकारात्मक मनोभावले ग्रस्त गराउँछ। त्यति बेला व्यक्तिले आत्महत्या जस्तो कठोर निर्णय लिनु पर्छ। त्यसैले गर्दा त्यो व्यक्ति कमजोरी होइन, त्यति बेला उसको मनस्थितिमा आएको एक खालको परिवर्तन, जसले उसको हिजोका दिन जसरी उसले आफ्नो जीवन जोगाउनको लागि अत्यन्तै धेरै प्रयत्नशील थियो, त्यो अवस्थाबाट आजको दिनको परिस्थितिमा चाहिँ उसको मनस्थितिको प्रभावको कारणले त्यो गलत निर्णय अथवा कठिन निर्णय लिन सक्छ। त्यस्तो बेलामा हामीले उसलाई उसको कमजोरी नभई त्यो अवस्थाले सिर्जना गरेको एउटा मनोवैज्ञानिक परिस्थिति बुझ्नुपर्छ। आत्महत्या गर्ने सोच आउने सङ्केतहरू के हुनसक्छन्? जस्तै यो एकचोटि अहिले भर्खरै आउने तत्काल सोचका कारण हुन्छ वा यसका लागि केही पहिलेदेखि नै त्यो पर्सिपिटेटिङ थट्सहरू भन्छ नि, त्यो पहिल्यैदेखि नै त्यो सोचहरू विकसित भइरहेको हुन्छ? अत्यन्तै सुन्दर प्रश्न छ यहाँको। वास्तवमा अहिले हामीले हाम्रो देशको 10 वर्ष यताको आत्महत्याको तथ्याङ्कलाई मूल्याङ्कन गरेर पनि हेरेका छौँ। त्यसमा हेर्दाखेरि चाहिँ करिब करिब 65% आत्महत्याको घटनासँग चाहिँ व्यक्तिको मानसिक स्वास्थ्यको अवस्था र त्योसँग भएका विकारको अवस्थाहरू जिम्मेवार छन्। बाँकी कुरामा चाहिँ हजुरले भने जस्तै कतिपय सामाजिक, पारिवारिक, आर्थिक परिस्थिति भयो, त्यो परिस्थितिसँग कसरी सामना गर्ने भने व्यक्ति आफूसँग चाहिँ सामनाको सिप परिपक्व भएन भने त्यति बेला उसले त्यो कठिनाइबाट बाहिर आउनको लागि अरू विकल्पहरू नदेखेर अथवा त्यसमा चाहिँ अरू सुझावपूर्ण उसको चाहिँ एउटा परामर्श नहुँदाखेरि उसले आत्महत्याको सोच आउने र त्यो सोचलाई कार्यान्वयन गरेर मृत्युसम्म पुग्ने अवस्था हाम्रै र तथ्याङ्कले पनि देखाएको छ। विश्व लगायत नेपालको पनि अहिले एउटा प्रमुख समस्या बनिसकेको छ आत्महत्या। दैनिक 20 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको पनि तथ्याङ्क रहेको छ। यसको न्यूनीकरणका लागि हामीले व्यक्तिगत तहमा साथसाथै सरकारको तर्फबाट पनि के कस्ता पहलहरू गरिनुपर्छ? हजुरले भने जस्तै जति बेला विश्वले दिगो विकास लक्ष्यहरू निर्धारण गर्दै थियो सन् 2014-15 आसपासमा, त्यति बेला पनि आत्महत्यालाई विश्वव्यापी ढङ्गले यसलाई चाहिँ समाधान गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, तर यसको अवस्था चाहिँ बिस्तार बढिरहेको छ भन्ने महसुस भएपछि दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 3 जस्तै हामी सुस्वास्थ्यको लक्ष्य भनेर मान्ने गर्छौँ। त्यसमा एउटा सूचक, एउटा व्यक्ति सुस्वास्थ्य हुनको लागि कम्तीमा उसले आफ्नो जीवनलाई चाहिँ सुखद र खुसीपूर्ण मान्नु पऱ्यो। यदि कसैले आत्महत्याको सोच आउँछ भने उसको जीवन त सुखद भएन। त्यसैले गर्दा आत्महत्याको दरलाई न्यूनीकरण गर्ने एउटा सूचकको रूपमा राखेको छ। त्यो सूचक अन्तर्राष्ट्रिय सूचक छ, त्यसमा नेपाल सरकारले अन्तर्राष्ट्रिय हिसाबले प्रतिबद्धता व्यक्त गरेको छ र हामीले पनि नेपाल सरकारले आफ्नै लक्ष्यहरू निर्धारण गरेर सन् 2015 यति अङ्कमा छ र यसलाई हामी सन् 2019 यहाँ पुर्याउँछौँ, 22 यहाँ पुर्याउँछौँ, 25 यहाँ पुग्छ र दिगो विकास लक्ष्यको अन्तिमसम्ममा हामीले त्यसलाई अत्यन्तै तुलनात्मक हिसाबले गुणस्तरीय ढङ्गले घटाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो। राज्यको प्रतिबद्ध त्यो ठाउँमा छ भने यहाँले भने जस्तै त्यो प्रतिबद्धता पुरा गर्न राज्यको सम्पूर्ण इकाइहरूले आफ्नो ठाउँबाट सही ढङ्गले समन्वयत्मक ढङ्गले काम गर्नु जरुरी छ। किन भन्दा हामीलाई अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, किन भन्दा आत्महत्याको दर न्यूनीकरण गर्ने भनेको अन्तर्राष्ट्रिय प्रतिबद्धता छ र यसमा धेरै देशहरूले चाहिँ अत्यन्तै ठुलो पहल कदम लिएका छन्। जस्तो कि हामीले हेर्ने भने हाम्रो छिमेकी मित्रराष्ट्रको कुरा गर्न सक्छौँ, भुटानमा पनि त्यहाँ एक खालको जुन शासकीय स्वरूप छ, त्यहाँको जुन राजा हुनुहुन्छ उहाँकै निर्देशनमा एउटा समिति छ जसले चाहिँ नागरिकको अवस्था कसरी अगाडि बढिरहेको छ र यसलाई साँच्चै नै हामीले आत्महत्याको दरले नियन्त्रण के गर्नुपर्छ भन्ने कुराको अत्यन्तै धेरै रेखदेख गर्छ। जापानका कुरा गर्ने त्यहाँ प्रधानमन्त्री स्तरीय एउटा समिति छ जसले चाहिँ सिङ्गो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूलाई पनि उसले लिड गर्ने गरी हामीले यसलाई WHO को एउटा रेफरेन्स सेन्टर भनेर उहाँहरूले सञ्चालन गरिरहनु भएको छ भने हाम्रै पनि प्लानिङ कमिसनले
अब आत्महत्या रोकथामको लागि राष्ट्रिय रणनीति बनाउने कामको सुरुवात गरेको छ, त्यसरी राज्यको ढङ्गले त्यसरी काम गरिरहेको छ भने हरेक व्यक्तिले पनि जसरी अहिले पछिल्लो समय हामी चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्छौँ नि, मेरो स्वास्थ्यको बारेमा म आफू जति जानकार हुन्छु बाँकी समय समाज र अरू व्यक्तिहरू जानकार हुँदैनन्, त्यसैले आत्महत्याको सोच योजना र भावनाको विषयमा चाहिँ व्यक्ति आफूलाई के थाहा हुनु पऱ्यो भन्दा हिजोको दिनमा म सुन्दर जीवन यापन गरिएको मान्छे, मेरा जीवनका लक्ष्यहरू थिए, त्यसको लागि म तयारी गर्थेँ, त्यही अनुसार सङ्घर्ष गर्थेँ, आज आएर मलाई आत्महत्याको सोच आउँछ भने यो चाहिँ दीर्घकालीन सोच होइन, यसलाई म बदल्न सक्छु, बदल्नको लागि मेरो क्षमताले भ्याउँदैन भने सहयोग दिनु सक्छु र सक्नु सहयोग दिनुपर्छ भन्ने उहाँलाई एउटा आत्मविश्वास हुनु पऱ्यो। समाज र परिवारले पनि आत्महत्यासँग जोडिएका जुन हाम्रा सामाजिक अन्धविश्वास गलत धारणाहरू छन् त्यसलाई बदल्दै हिजोको दिनमा सुन्दर समय लिएर अगाडि बढिरहेको मान्छे आज कठिनाइमा छ भने मैले सहयोग गर्नुपर्छ, यो मेरो कर्तव्य भन्ने ढङ्गले आफ्नो साथीभाइ परिवारको सदस्यले पनि उसलाई सहयोग गर्ने र उसलाई खिचीचुरी गर्ने होचो हेला गर्ने जस्तो खालको एउटा दुर्भाव नराखी खिक्न यो कठिनाइमा मैले सहयोग गर्नुपर्छ भन्ने भावना विकास गर्न सक्यो भने वास्तवमा आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैले यहाँले भने जस्तै व्यक्ति आफू, उसको परिवार, उसको साथीसङ्गी, उसको विद्यालय हो भने शिक्षक शिक्षिकाहरू सम्पूर्णको आफ्नो ठाउँमा जिम्मेवारी छ भने सिङ्गो राष्ट्र र जसरी यहाँले आम संसारको तर्फबाट पनि नागरिकलाई सचेत गर्नको लागि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यसले राज्यका सम्पूर्ण अङ्गहरू र व्यक्ति आफू र परिवारले सँगसँगै काम गर्न सकिन्छ, वास्तवमा आत्महत्या न्यूनीकरण गर्न सकिन्छ र कतिपय देशहरूले एउटा आफ्नो प्रयासहरू साँच्चै नै सार्थक छ भन्ने कुराको प्रमाण पनि पेश गरिसक्नु भएको छ। स्वास्थ्य भन्ने बित्तिकै हामी भौतिक शरीरको एउटा स्वस्थ हुनुलाई मात्रै स्वस्थ मानिस भन्छौँ होइन, तर त्यो एउटा मानिस मानसिक रूपमा कति पीडित छ, कति समस्यामा छ भन्ने कुरा चाहिँ सधैँ ओझेलमै परेका हुन्छ। मानसिक समस्याहरूले आत्महत्यालाई कसरी प्रोत्साहन गर्छ? अब हजुरले भने जस्तै स्वास्थ्यको विश्वव्यापी परिभाषा आजभन्दा करिब करिब यो 76 वर्ष पुरानो हो, हामी करिब 1 शताब्दी पुरानो परिभाषा जो अत्यन्तै आजको दिनमा पनि उत्तिकै सर्वकालिक परिभाषा छ, जसले व्यक्तिको स्वास्थ्य भनेको उसको शारीरिक मानसिक र भावनात्मक अवस्था हो र यसमा सामाजिक सम्बन्धहरू पनि समग्र हुनुपर्छ, यो सन्तुलन भयो भने मात्रै व्यक्ति स्वस्थ रहन्छ, उसलाई रोग हुनु वा नहुनु मात्रै स्वास्थ्यको एउटा सूचक होइन भन्ने कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले सन् 1948 भनेको छ। तर आज पनि हाम्रो समाजमा चाहिँ हामी स्वास्थ्य भनेको शारीरिक स्वास्थ्य बुझ्छौँ, अनि स्वास्थ्य सेवा भनेको चाहिँ औषधि बुझ्छौँ, त्यहाँ डाक्टरको उपस्थिति भयो भने स्वास्थ्य सेवा भयो भने बुझ्छौँ, अनि औजार उपकरण मात्रै भयो भने स्वास्थ्य सेवा पुग्छ भन्ने हाम्रो आम विश्वास छ। किन भन्दा बिमारी हुनको लागि म शरीरमा नै केही घाउचोट देखिनु पऱ्यो, ज्वरो आउनु पऱ्यो अथवा केही हुनु पऱ्यो, मनको अवस्थालाई चाहिँ हामीले स्वास्थ्यसँग जोडेकै छैनौँ, हाम्रो समाजको अझै पनि विज्ञानसम्मत व्यवहार हुन सकेको छैन। त्यसैले गर्दा मानसिक स्वास्थ्यलाई पनि हामीले आफ्नो स्वास्थ्यको एउटा महत्त्वपूर्ण पाटो भने स्वीकार गर्नु पऱ्यो, हरेक व्यक्तिले स्वीकार गर्नु पऱ्यो र हाम्रो राज्य संयन्त्रमा जहाँ हामीले स्वास्थ्यको बारेमा कार्यक्रम बनाउँछौँ, स्वास्थ्य सेवा प्रवाह गर्छौँ, त्यो प्रवाह गर्ने प्रणालीमा मानसिक स्वास्थ्यलाई पनि हामीले सँगसँगै लिएर एकीकृत ढङ्गले सञ्चालन गर्नु पऱ्यो। त्यसै गरी मानसिक स्वास्थ्यको अवस्थामा चाहिँ यदि कहीँ कतै कमजोरी रह्यो भने जसरी हामी मानसिक स्वास्थ्यको परिभाषामा नै एउटा व्यक्तिले आफ्नो क्षमताको पहिचान गर्न सक्ने अनि त्यो क्षमताको पहिचान गर्दै अगाडि बढ्दा आउन सक्ने कठिनाइहरूलाई चिर्न सक्ने सामना गर्ने शक्ति भएको व्यक्ति र त्यस्ता व्यक्तिहरूले चाहिँ आफूले उत्पादनशील ढङ्गले आफ्नो परिवारमा समाजमा आफ्नो जिन्दगीमा योगदान पुर्याउन सक्ने अवस्था मानसिक स्वास्थ्यको अवस्था भन्छौँ भने स्वास्थ्यमा समस्या भयो भने त्यो व्यक्तिलाई त यी कुराहरूमा त उसले आफूलाई अमन चयन भएको महसुस गर्दैन, त्यस्तो व्यक्तिले चाहिँ कठिनाइमा कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा परिपक्व सामना गर्ने शैली नहुँदा सिप नहुँदा कठिनाइबाट गुज्रिरहँदा अथवा मानसिक स्वास्थ्य समस्या विशेषतः हामी डिप्रेसन लगायतका मानसिक स्वास्थ्य समस्या हुन्छ, यस्तो मानसिक स्वास्थ्य समस्यासँग जुझिरहेको व्यक्तिले त आफ्नो सोच सकारात्मक हुने सवाल रहेन, त्यो नकारात्मक सोच भइरहेको व्यक्तिलाई कसरी हामीले सहयोग गर्न सक्छौँ अथवा त्यो नकारात्मक सोचहरू चाहिँ उसलाई मैले त्यो सोचअनुसार व्यवहार अथवा आत्महत्याको व्यवहार गरेर होइन म त्यो सोचलाई समाधान गर्नको लागि उपयुक्त विधि र प्रक्रिया विशेषज्ञसँग परामर्श हुनसक्छ, मनोविदसँग परामर्श हुनसक्छ अथवा आफ्नै परिवारका सदस्यसँग पनि सहयोगको लागि सहकार्य गरेर उहाँले पनि बाँच्नको लागि यति बेला सहयोग दिन सक्नुहुन्छ। त्यसैले गर्दा नै हामी आम नागरिकमा र आम व्यवहारमा चाहिँ सचेतना भइदियो भने उहाँले मानसिक स्वास्थ्य समस्या भए पनि सेवा पाउनुहुन्छ, हामीले त्यस्तै आधुनिक स्वास्थ्य सेवा भनेर राज्यको तल्लो इकाइबाट सेवा पाउने प्रबन्ध मिलाएका छौँ, उहाँ आफूले पनि त्यसको लागि पहल गर्नुहुन्छ, परिवारले साथ र सहयोग गरे भने वास्तवमा आत्महत्या जस्तो कठोर र कठिन अवस्थाबाट हामी धेरै व्यक्तिलाई जोगाउन सक्छौँ। मानसिक समस्याको जनचेतना एकदमै कम छ आम नागरिकमा, यसलाई समस्याको रूपमा नै बुझिँदैन होइन, मानसिक समस्या लिएर कोही बिरामी अस्पताल धुँछन् डक्टर भेट्छन् भने पनि त्यहाँ चाहिँ
काउन्सिलिङभन्दा बढी मनोवैज्ञानिक परामर्शभन्दा बढी चाहिँ औषधि दिइने वा भनौँ स्लिपिङ ट्याब्लेट दिइने यस्तो पनि कुराले मान्छेहरू त्यहाँ अस्पताल जान डराउने देखिन्छ. अब मनोवैज्ञानिक परामर्श के कसरी दिनुपर्छ, मानसिक स्वास्थ्यका बिरामीहरूलाई चाहिँ कसरी ट्रिट गरिनुपर्छ, काउन्सिलिङको कस्तो भूमिका आउँछ त्यसमा? अब हजुरले भने जस्तै मानसिक स्वास्थ्य समस्यामा एकातिर काउन्सिलिङ लगायतका मनोसामाजिक परामर्शको विधिहरू उपयुक्त हुन्छन्, अर्को भनेको औषधि उपचार पनि चाहिन्छ. तर यसलाई सन्तुलित प्रयोग गर्नको लागि चाहिँ विशेषज्ञसँग उहाँहरूले समय दिनुपर्छ. अब कतिपय सवालमा चाहिँ अब अहिले हामीसँग उपलब्ध रहेका विशेषज्ञ चिकित्सकहरूको कम उपस्थितिको कारणले पनि उपयुक्त समय नपाइरहेको हुनसक्ला. तर विशेषज्ञ कहाँ परामर्शको सिप सँगसँगै औषधि उपचार पनि सँगसँगै हुने भएको कारणले गर्दा जति बेला उहाँहरू विशेषज्ञसँग परामर्श दिनुहुन्छ त्यति बेला हजुरले भने जस्तै निन्द्राको लाग्ने औषधि मात्रै र उहाँलाई झुम्म हुने अथवा बानी पार्ने औषधि मात्रै प्रयोग गरिँदैनन् र यो एउटा जनमानसमा भएको भ्रम नै हो. वास्तविकता त्यस्तो होइन. विशेषज्ञ चिकित्सकले उहाँको अवस्थालाई मूल्याङ्कन गरेर एउटा विश्वव्यापी मान्यता प्राप्त विभिन्न खालको यो उपचारका पद्धतिहरू हुन्छन् ती पद्धति नै उहाँहरू पछ्याएर उपचार गर्नुहुन्छ. त्यसैले जति बेला विशेषज्ञ चिकित्सकको सल्लाह र परामर्शमा उहाँहरू उपचार लिनुहुन्छ त्यति बेला धेरै शङ्का गर्ने ठाउँ रहेन. तर अहिले उपचारमा त्यस्ता व्यक्तिहरू त त्यहाँसम्म पुग्ने ठाउँ पनि त छैन. नेपाल भनेको हामी काठमाडौँ सहर मात्रै होइन, दूरदराज छ. काठमाडौँ सहरमा पनि पढे लेखेका व्यक्ति बुझेका व्यक्ति मात्रै हुनुहुन्न, यहाँभित्र पनि धेरै खालको सामाजिक सांस्कृतिक र पारिवारिक अनि आर्थिक अवस्था भएको व्यक्तिहरू बस्नुहुन्छ, उहाँहरूको बुझाइ अलग छ. त्यसैले गर्दा हामीले विशेषज्ञ जनशक्तिसँग उहाँको पहुँच पुगेन भने पनि गुणस्तरीय मानसिक स्वास्थ्यको पहुँचबाट उहाँहरू चाहिँ टाढा रहनु नपरोस् भनेर नेपाल सरकारले यसको नीतिगत व्यवस्था गरेको छ. ऐनमा मानसिक स्वास्थ्यलाई हामीले नागरिकको आधारभूत स्वास्थ्य सेवा भनेर उहाँहरू निशुल्क पाउने व्यवस्था गरेका छौँ. त्यही अनुसार हामीले स्वास्थ्य सेवा प्रणालीको तल्लो इकाइसम्मबाट उहाँहरूले आधारभूत मानसिक स्वास्थ्य सेवा पाउनको लागि हामीले त्यहाँ कार्यरत स्वास्थ्यकर्मीहरूको क्षमता विकास गरिसकेका छौँ. र त्यो सँगसँगै उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि ती स्वास्थ्यकर्मीहरूले विशेषज्ञसँग परामर्श लिनको लागि हामीले टेलिमेन्टल कार्यक्रम सँगसँगै लिएका छौँ. त्यसैले गर्दा आजको दिनमा मानसिक स्वास्थ्यको सेवा लिनको लागि यदि नागरिकलाई म यो सेवाको लागि चाहिँ स्वास्थ्यकर्मीसँग परामर्श लिन्छु भन्यो भने त्यो व्यवस्था हामीले समुदायसँग पुर्याएका छौँ. अब रह्यो मनोसामाजिक परामर्शको कुरा. मनोसामाजिक परामर्शमा हामीले हाम्रा स्वास्थ्यकर्मीहरूको तालिम त दिएका छौँ, तर डेडिकेटेड परामर्शदातालाई व्यवस्था गर्नको लागि अहिले हामीले जुन हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा कार्यक्रम राखेको छ, जस्तै हामी सुरक्षित आप्रवासन कार्यक्रम भन्छौँ, यो आर्थिक वर्षमा यो 161 पालिकामा पुगिसकेको छ. विगत वर्षदेखि यो क्रियाशील कार्यक्रम केही समयमा नै 753 पालिकामा पुग्दा त्यहाँ चाहिँ हामीले मनोपरामर्शदाताको व्यवस्था गर्छौँ. ती मनोपरामर्शदाता भनेको चाहिँ अत्यन्तै तालिम प्राप्त र तत्कालमा उहाँहरू सहयोग पुग्न सक्ने मनोपरामर्शदाता समुदायमा पाइयो भने अब त्यसको लागि फेरि विश्वकै धाउनु पनि परेन. त्यसैले नागरिकलाई कस्तो समस्या ममा भइरहेछ भन्ने कुराको पनि जानकारी हुनु पऱ्यो र कस्तो सेवा मैले कहाँबाट लिने भन्ने पनि सूचना हुनु पऱ्यो. वास्तवमा अहिले पनि स्वास्थ्यको सेवा प्रणालीमा नागरिकहरूलाई त्यति धेरै सचेत गराउन सकिरहेको अवस्था छैन र कतिपय मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू स्वास्थ्य सेवा प्रणालीमा जानुभन्दा बढी चाहिँ धामी नागरिकमा जाने अनि कतिपय सन्दर्भमा चाहिँ अव्यवस्थित हिसाबले प्रचार गरिएका अब छोटो जानकारी अब थोरै तालिम भएका व्यक्तिहरूले पनि आफूलाई लाभ हुने कुरा तर सेवाग्राहीले चाहिँ हानि हुने व्यवहार पनि गरेको हामी देखिरहेका छौँ. अस्ति हामीले विभागमा रहेर यसमा छलफल पनि गरेका छौँ. त्यस्ता विषयलाई चाहिँ कसरी कानुनसम्मत व्यवहारमा उहाँहरूलाई पनि समावेश गराउने भन्ने बारेमा पनि छलफल चलिरहेको छ र हामी नागरिकको उच्चतम हितको लागि राज्यले कसरी काम गर्न सक्छ भन्ने बारेमा सधैँ सचेत छौँ र नागरिकलाई आफ्नो स्वास्थ्य सेवा कहाँबाट कसरी लिने र कसरी परामर्शमा आउने भन्नको लागि पनि उहाँहरू अलिक सचेत भइदिनु भन्नको लागि हामी यो सचेतनामूलक कार्यक्रमहरू अहिले विश्व आत्महत्या रोकथाम दिवसको दिनमा त सुरुवात गरिरहेका छौँ र यसलाई अभियानको रूपमा चाहिँ वर्षभरि सञ्चालन गरिरहने हाम्रो प्रयास पनि जारी छ. मानसिक समस्याको कुराहरू त मुद्दाहरू त एक शताब्दी अगाडि नै आइसकेको रहेछ नि त, होइन? धेरै पुरानो कन्सेप्ट हो, तर अझै पनि नेपालमा मानसिक स्वास्थ्यलाई चाहिँ समस्याको रूपमा लिँदैन, मानसिक समस्यालाई अझै पनि मान्छेले समस्या भनेर बुझ्दैनन्. राज्यले तपाईँहरूले पनि कसरी अब जनचेतना फैलाउनुपर्छ यो विषयमा? अत्यन्तै सङ्गीन सवाल छ. वास्तवमा हामी अरू धेरै कुरामा नेपालीहरूको पहुँच छ, सूचनामा उहाँहरूको पहुँच छ. साँच्चै नै विश्वव्यापी हिसाबले हेर्ने भने सोसियल मिडियामा नेपालीहरू विश्वका अरू देशका नागरिक हाराहारीको त्यसलाई प्रयोग गर्नुहुन्छ भन्ने आँकडा आइरहेको छ. त्यो पनि त्यो सोसियल मिडियाहरूमा र अरू आम सञ्चारमा उहाँहरूको पहुँच हुँदाहुँदै पनि आफ्नो जीवनसँग प्रत्यक्ष सरकार स्वास्थ्यमा उहाँहरूले किन यसमा चाहिँ आफूलाई सचेत राख्नुहुन्न भन्ने हामीलाई जाने पनि प्रश्न आउँछ र कतिपय सवालमा उहाँहरूले सचेत भएर प्रयास गर्दा गर्दै पनि अझै पनि उहाँहरूको व्यवहार सुधार गर्न हामी किन सकिरहेका छैनौँ. जस्तो कि हामीले नागरिकहरूको व्यवहार कतिको सुधार भएको छ भन्नको लागि एउटा आवधिक सर्वेक्षण गर्छौँ.
त्यो सन् 2008 देखि आवधिक सर्वेक्षण गरिरहेका छौँ, जसमा चाहिँ नागरिकहरूको त्यो जीवनशैलीमा खासै सुधार आएको छैन, उहाँहरूमा सूचनाको यत्रो धेरै पहुँच छ, त्यही पनि त्यो आफ्नो जीवनको लागि किन प्रयोग भइरहेको छैन भन्ने हामीले जहिले पनि प्रश्न छ। त्यसले अहिले हामीले चाहिरहेको कुरा चाहिँ के छ भन्दा, सूचनामा पहुँच हुँदाहुँदै पनि त्यो जीवन उपयोगी सूचना हुनु पऱ्यो। उहाँहरूले अहिले हामी धेरै कुरा गर्छौँ नि, अहिले भन्नुहोस् न 2068 सालदेखि नै हामीले ऐन बनाएर यो श्रुतिजन्य पदार्थहरूको उपभोग गर्नुहुन्न भन्ने कुरा गरेका छौँ, त्यसको नियमावली बनाएको छौँ, त्यही पनि श्रुतिजन्य प्रयोगको उपभोग चाहिँ घटाउन सकिरहेको छैनौँ। नागरिकहरू सचेत छ, तर त्यो सचेतना चाहिँ व्यवहार परिवर्तनको लागि सार्थक बन्न सकेका छैन। त्यसै गरी मानसिक स्वास्थ्यको सवालमा पनि हेर्ने भने हामीले औपचारिक शिक्षामा पनि राखेका छौँ, जस्तो कि यो जुन आत्महत्या रोकथामको लागि हेल्पलाइन 1160 कुरा गर्छौँ, यो 8 कक्षाको उनीहरूले पढ्ने स्वास्थ्य तथा शारीरिक शिक्षामा नै छ, त्यही पनि किन अझै पनि ना त्यो शिक्षा चाहिँ उहाँहरूको जीवन उपयोगी बनाउन सकेका छैन, यसको लागि हामीले अझ बढी जीवन उपयोगी शिक्षा कसरी बनाउन सकिन्छ, त्यसमा हाम्रो चाहिँ कमजोरी कहाँ छन् र कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा छलफलमा छौँ। आजको मितिमा पनि हामीले देशव्यापी रूपमा हाम्रा बालबालिका किशोर किशोरी पढ्ने विद्यालयमा उहाँहरूलाई मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको बारेमा उहाँहरू मार्फत घर परिवार र समाजलाई सचेत गराउन सकियोस् भनेर हामीले देशव्यापी रूपमा प्रार्थना सभामा एउटा 1 पेजको अनाउन्समेन्ट गरियो, त्यो हामीले सबैमा व्यापक रूपमा प्रचार प्रसार गऱ्यौँ। सायद मलाई जहाँसम्म लाग्छ धेरै विद्यालयहरूले त्यो काम गर्नुभयो होला, त्यो भए पनि बिस्तारै बालबालिकाहरू जो विद्यालयमा पढ्छन् उनीहरूले त्यहाँ गएर जानकारी मात्र लिने होइन, त्यो लिएको जानकारीहरू चाहिँ जीवन उपयोगी जानकारी लिन सक्ने हामीले माहौल बनाउनुपर्छ। त्यो हुन सक्यो भने मात्रै यहाँले भने जस्तै शताब्दीदेखि कुरा भइरहेको मानसिक स्वास्थ्य आज पनि हाम्रो समाजमा लोकराजको विषय छ, आज पनि लाञ्छना छ, विभेद छ, कति सवालमा त ती व्यक्तिहरू छ सामाजिक बहिष्करण पनि भइरहेको अवस्था छ। यो बदल्नको लागि हजुर हामी सबै सँगसँगै काम गर्नुपर्छ। मानसिक समस्या चाहिँ कुन उमेर समूहबाट सुरु हुन्छ र के कुराले चाहिँ यसलाई प्रोत्साहन गर्छ मानसिक समस्यालाई? वास्तवमा यो अत्यन्तै ठुलो सवाल, जुन सवालमा नेपाली समाज अझै पनि प्रश्न छैन। अन्तर्राष्ट्रिय अध्ययनहरूले भन्छ मानसिक स्वास्थ्य समस्या मध्येका 50% समस्याहरू चाहिँ 14 वर्षको उमेर अगाडि नै सुरुवात भइसकेको हुन्छन्, तर हाम्रो समाजले भन्छ बालबालिकालाई मानसिक स्वास्थ्य समस्या अनौठो मान्छ। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्याको 75% समस्याहरू त 24 वर्ष अगाडि सुरुवात भइसकेको हुन्छ। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्या विभिन्न प्रकारका छन्, विभिन्न प्रकारका समस्याहरू चाहिँ बालबालिका, किशोर किशोरी, युवा अनि प्रौढ अनि वृद्ध वृद्ध सबैमा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या हुने सम्भावना छ। त्यसैले हाम्रै देशको अध्ययनको कुरा गर्ने हो भने हामीले 2077 सालमा राष्ट्रव्यापी रूपमा हामीले प्रतिनिधिमूलक राष्ट्रिय सर्वेक्षण गरेका छौँ, जस्तै भन्छ नेपालमा 10% नागरिकहरूलाई कुनै न कुनै मानसिक स्वास्थ्य समस्या हुने सम्भावना छ, र तत्कालको अवस्थामा 4.3% नागरिकहरूलाई मानसिक स्वास्थ्यको सेवा नै जरुरी छ। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्या व्यापक छ, यो हरेक उमेर समूहमा हुनसक्ने सम्भावना छ, प्रकार फरक छ, तर यो हरेक उमेर समूहमा मानसिक स्वास्थ्य समस्या छ। यसको लागि हामीले मानसिक स्वास्थ्यको विषयलाई लोकलाजको विषय होइन, अघि नै मैले परिभाषामा भने व्यक्ति को चाहिँ आफ्नो पोटेन्सियल जान्न चाहँदैन र व्यक्ति को चाहिँ आफ्नो समस्याहरू जुझ्न र त्योबाट सफल हुन चाहँदैन र को व्यक्तिले आफ्नो उत्पादनशील ढङ्गले काम गरेर आफ्नो योगदान खोज्दैन र यही विषय नै हो मानसिक स्वास्थ्य भनेको। यस्तो सर्वाङ्गीण हिसाबले एउटा व्यक्तिलाई सक्षम गराउने र उत्पादनशील बनाउने विषयमा अझै पनि हामी किन प्रश्न छैनौँ, यो साँच्चै नै आम नागरिकलाई प्रश्न हो। त्यसले गर्दा हरेक व्यक्तिले खुलेर संवाद गर्नुपर्छ। अहिले हामीले आत्महत्या रोकथाम दिवसकै सन्दर्भमा पनि खुलेर संवादको सुरुवात गरौँ। संवाद सुरुवात भएपछि हाम्रो दृष्टिकोण बदलिन्छ, दृष्टिकोण बदल्यो भने हाम्रा सोचहरू बदलिन्छन् र हाम्रो अहिले आएको तथ्याङ्क जस्तै हामी अत्यन्तै सङ्गीन हिसाबले हेरिरहेका छौँ। हरेक वर्ष आत्महत्याको दर बढिरहेको छ, हामी समाजमा यति धेरै कार्यक्रम गरिरहेका छौँ, तर त्यसलाई जीवनमा त रूपान्तरण ल्याएन नि त। संसारमा यत्रो धेरै पहुँच छ नागरिकको, तर उहाँहरूले मानसिक स्वास्थ्यमा समस्या भए पनि मैले परामर्शको लागि तयार हुनुपर्छ 1166 अप्ठ्यारो अवस्थामा रहेका व्यक्तिहरूको लागि 24 घन्टा परामर्श दिने निशुल्क सेवा हो, तैपनि उहाँहरूले अझै पनि त्यसको उपयोग गरिरहनु भएको छैन। हामी तथ्याङ्क विश्लेषण गरेर हेर्छौँ, 20 जना हरेक व्यक्ति हरेक दिन चाहिँ नेपालीहरूको मृत्यु भइरहेको छ, तथ्याङ्कले भन्छ त्यसका 20 देखि 25 गुणा व्यक्तिले चाहिँ आत्महत्याको प्रयास गर्नुहुन्छ। त्यसको मतलब देशमा 400 देखि 500 जना व्यक्तिहरूले चाहिँ हरेक दिन आत्महत्याको प्रयास गरिरहेको हुन सक्ने सम्भावना छ, त्यही पनि 1166 उपभोग गर्ने व्यक्तिहरू त्यति धेरै हुनुहुन्न। नेपालमा किन यो आत्महत्याको बारेमा त हामीले यति धेरै चर्चा गऱ्यौँ होइन, नेपालमा अझै पनि किन आत्महत्याको बारेमा मानिसहरू खुलेर कुरा गर्न सक्दैनन्? आत्महत्या गर्ने मलाई सोच आइरहेको छ, मलाई यस्तो भइरहेको छ भनेर त्यो आफ्नो दुःख बाँड्नलाई चाहिँ किन अझै पनि नेपाली समाज अझै साँगुरो हो? सही कुरा, नेपाली समाजमा जुन खालको हामी सामाजिक र सांस्कृतिक अभ्यास गरिरहेका छौँ यसमा मानसिक स्वास्थ्यको बारेमा खुलेर संवाद गर्ने सुरुवात नै गरिएन। यस्तै हामीले लोकलाजको विषय बन्यौँ, यस्तै हामीले चाहिँ विभिन्न खालको अन्धविश्वास
बाट ग्रसित भएर हामी अगाडि बढिरहेका छौँ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई मात्रै होइन, हामीले च्याङ्जा जिल्लामा मानसिक स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य कर्मीहरूमा पनि कति यस्तो खालको एक खालको अलि नकारात्मक भाव छ कि भनेर पनि अध्ययन गरिरहेका छौँ। त्यसले गर्दा समस्या भएका व्यक्तिमा त एउटा प्रभाव छ, अर्को सेवा प्रदायकमा पनि एक खालको असहजता छ। त्यसैले गर्दा हामीले खुलेर संवाद गर्नु नै यसको एउटै मात्रै उपाय हो। यसरी खुलेर संवाद गर्न सक्यो भने मानसिक स्वास्थ्य समस्याको बारेमा पनि उहाँहरू सचेत रहनुहुन्छ। उहाँहरू शारीरिक समस्या मात्रै होइन, मसँग शरीर मात्रै होइन, मसँग मन छ, मस्तिष्क, त्यसैले त म मानिस हो, त्यसैले मैले मनको उपस्थितिलाई अत्यन्त सम्मानजनक हिसाबले हार्दिकतापूर्ण स्वीकार गर्नुपर्छ। यसो समस्या भयो भने मैले संवाद गर्नुपर्छ, यो कुरा उहाँहरू स्वीकार गर्न सक्नुभयो भने आज आएर हामीले यो 21औं शताब्दी यति धेरै परिवर्तन भइसकेको छ, यो परिवर्तनको भावमा हामीले मानसिक स्वास्थ्यको बारेमा खुलेर संवाद गर्ने संस्कारको सुरुवात गर्नुपर्छ। वास्तवमा मानसिक स्वास्थ्य समस्या हुनु भनेको कुनै पनि लोकलाजको विषय होइन, कुनै पनि असहजताको विषय होइन। हुनसक्छ मानसिक स्वास्थ्यको हाम्रै राष्ट्रिय तथ्याङ्कले भन्छ 10% नागरिकमा हुनसक्छ, त्यसैले भन्छ 4.3% अहिले उपचार चाहिन्छ, अहिले उपचार चाहिन्छ भने त आजको नागरिक हो नि त, त्यो उहाँहरूले सेवा लिनको लागि हिचकिचाउनु पर्ने कुनै पनि कारण छैन। खुलेर कुरा गरौँ, संवाद गरौँ, हामी दृष्टिकोण बदल्न सक्छौँ। दृष्टिकोण बदल्न सक्यो भने त संसार बदलिहाल्छ। नेपालमा आत्महत्या गर्ने धेरै बिरामीहरू हजुर सँग तपाईँको दिन दैनिक जस्तो भेट हुन्छ होइन, आत्महत्या गर्ने एकदमै प्रबल जोखिमयुक्त उमेर समूह कुन हो? जस्तै बालबालिका दैनिक 3 बालबालिकाले पनि आत्महत्या गर्ने तथ्याङ्क छ, यो के हो? हजुर, हाम्रो तथ्याङ्क विश्लेषण गर्दा साँच्चै नै दुःखद अवस्था छ। हजुरले भने जस्तै आत्महत्याको घटना बालबालिकादेखि लिएर किशोर किशोरीदेखि लिएर वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू पनि गर्नुभएको छ। तथ्याङ्क विश्लेषण गर्दा बालबालिकाको हकमा बालकभन्दा बालिकाको तथ्याङ्क ज्यादा छ र वयस्कहरूमा महिलाको भन्दा पुरुषको आत्महत्याको तथ्याङ्क ज्यादा छ। यो सँगसँगै हामीले हेऱ्यौँ बिस्तारै उमेरको एउटा खण्डसम्ममा, जस्तो कि 15-23 वर्षका उमेरका जुन किशोर किशोरीको पछिल्लो चरण र युवावस्थाको सुरुवातको चरणमा आत्महत्या बढी भएको तथ्याङ्क पाइएको छ भने 40 वर्ष अगाडिसम्म चाहिँ महिलाहरूको तथ्याङ्क बढी छ, त्यसपछि फेरि पुरुषहरूको तथ्याङ्क बढी पाइएको छ। त्यो हाम्रो सामाजिक ढाँचालाई हामीले मनन गर्नु जरुरी छ। यो सँगसँगै 60% आत्महत्या त निरक्षर व्यक्तिहरूले गर्नुभएको छ, अनि दलितहरूको जुन जनसङ्ख्या छ, दलितहरूको जनसङ्ख्याको अनुपातमा आत्महत्याको दर उहाँहरूमा बढी छ। त्यसैले गर्दा हामीले कुन समूहलाई चाहिँ बढी आत्महत्याको जोखिमसम्म मान्ने र उहाँहरूलाई लक्षित कार्यक्रम गर्ने भन्ने बारेमा अब व्यापक छलफल गर्नुपर्ने, त्यही अनुसारको नीति निर्माण गर्नुपर्ने, राष्ट्रिय योजना आयोगले जुन राष्ट्रिय कार्ययोजना तयार गर्नको लागि उहाँहरूले पहल कदम लिनुभएको छ, त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने र सन् 2030सम्ममा आजको दिनमा रहेको 25 नेपाली प्रति 1 लाख नेपाली प्रति वर्षको आत्महत्याको दरलाई हामीले घटाएर 4.7 नेपाली प्रति 1 लाख प्रति वर्ष पुर्याउँछ। त्यो 40 हुने विषय होइन, यसलाई हामीले अत्यन्तै ठुलो जिम्मेवारीको हिसाबले महसुस गर्नुपर्छ। वास्तवमा आज राज्य सञ्चालनमा हामी जो जस जहाँ छौँ अथवा हामी राज्य संयन्त्रका विभिन्न ठाउँबाट यो देशको अवस्था बदल्नको लागि र नागरिकको संवैधानिक हकलाई स्थापित गर्नको लागि हामीले आफ्नो ठाउँ पहल कदम लिइरहेको सन्दर्भमा संविधानले भनेको मौलिक हक स्वास्थ्य छ र अन्तर्राष्ट्रिय हिसाबले हामीले प्रतिबद्धता गरेको एउटा आत्महत्याको दर न्यूनीकरणको लागि हामीले सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। योजना आयोगकै डकुमेन्ट चाहिँ यो दिगो विकास लक्ष्यको सूचक भएको कारण गर्दा हामी योजना आयोगसँग सहकारी गरेका छौँ र उहाँलाई हार्दिकतापूर्ण फेरि पनि अनुरोध गर्न चाहन्छौँ, त्यो दस्तावेजलाई फेरि पनि सबैको साझा दस्तावेज बनाउनको लागि प्रयास गरौँ, त्यसमा एउटा टुङ्गोमा पुर्याउँ र त्यसपछि सबैले सँगसँगै रहेर काम गर्न सक्यो भने वास्तवमा हामीले सुन्दर जीवनलाई जोगाउन सक्छौँ। यो राष्ट्रिय व्यवहारमा आफ्नो ठाउँबाट सबैले पदग्रहण गर्न सक्यो भने हाम्रा नागरिकहरूको जुन आत्महत्याको कारणले हुने एउटा अस्वाभाविक अप्राकृतिक तर बढ्दो मृत्युलाई रोक्न सकिन्छ, सम्भव छ, तर सबैले आफ्नो ठाउँबाट सहकार्य गर्नुपर्छ। मानसिक स्वास्थ्य समस्याबाट ग्रसित बिरामीलाई किन नकारात्मक कुराहरू मात्रै आउँछ, किन जीवन सकौँ मरौँ होइन मारौँ यस्ता खालका सोचहरू आउनुको पछाडि के छ कारण? अब अघि नै भनियो मानसिक स्वास्थ्यका केही सूचकहरू छन् नि त, त्यसरी स्वस्थ अवस्थामा यदि विकार आयो भने जसरी जस्तो कि कसैको आँखाको स्वास्थ्य विकार आयो उहाँको दृष्टिमा समस्या हुन्छ नि त, त्यसै गरी मनको स्वास्थ्यमा विकार आयो समस्या भयो भने मनले सकारात्मक भन्दा नकारात्मक कुराले बढी ग्रहण गर्न थाल्छ, त्यो स्वाभाविकै भयो, त्यो समस्या हो। समस्या हुनु भनेकै त्यसमा चाहिँ एक खालको
नकारात्मक दृष्टिकोण बढी हुने नै हो। त्यसैले गर्दा सकारात्मक ऊर्जाबाट अथवा सकारात्मक सोचबाट अगाडि बढेको व्यक्तिको सोच आइदिए, यदि नकारात्मक हुन्छ भने त्यो नकारात्मकको एउटा पाटो भनेको त नकारात्मक सोचहरू आउँछन्, नकारात्मक भावना आउँछन्, नकारात्मक व्यवहारहरू हुन्छन्। आखिर मानसिक स्वास्थ्य भनेको त्यही नै हो। त्यसै त्यस्तो अवस्थामा व्यक्तिलाई आत्महत्याको सोच आउनलाई हामीले अनौठो मान्नु परेन, तर त्यो सोच सन्देहको लागि दिएको होइन। त्यो समस्यालाई हामीले सम्बोधन गर्न सक्यौँ भने, मानसिक स्वास्थ्य समस्याको उपचार गर्न सक्यौँ भने त त्यो सोच आफै हराइहाल्छ नि। त्यसैले त्यो कठिन अवस्थामा जसरी हामी भोक लाग्दा खाना खान्छौँ, भोकलाई हामी समस्या मान्दैनौँ नि त, प्राकृतिक अवस्थामा मान्छौँ, खाना खान्छौँ, प्यास लाग्दा पानी पिउँछौँ, निद्राको सोच्छौँ भने जस्तै गरेर नकारात्मक सोच आयो भने त्यो सोचलाई बदल्न सकिन्छ भन्ने ढङ्गले सहयोगको लागि सहकार्य गर्नु पऱ्यो। यसलाई हामीले नागरिकलाई खुलेर संवाद गर्ने वातावरण बनाउन सक्यो भने वास्तवमा उहाँले के बुझ्नुपर्छ भने, जसरी सामान्य अवस्थामा केही असहजता आयो भने त्यसले असामान्य खालको हामीलाई अनुभव गराउँछ, त्यसै गरी सामान्य अवस्थाको मानसिक अवस्थामा चाहिँ यदि नकारात्मक भयो अथवा त्यसमा चाहिँ रोग आयो भने उहाँहरूको सोचमा नकारात्मक प्रभाव पर्छ, भावनामा नकारात्मक प्रभाव पर्छ, आत्महत्या त्यसै नकारात्मक सोच र भावनाको एउटा प्रतिबिम्ब हो। यो आयो भने उहाँहरूले सहयोग दिनु पऱ्यो, यसलाई अनौठो मान्नु केही पनि छैन, जो कसैले आउनसक्छ। त्यस्तो बेलामा उहाँहरूले यसलाई लुकाउने, यसलाई दबाउने, यसलाई चाहिँ अझ बढी चाहिँ आफूलाई कमजोर ठान्ने केही पनि होइन। कोही पनि मान्छेले यस्तो बेलामा सहयोग लिन हिचकिचाउनु पर्दैन, सहयोग जस्तै पनि चाहिन्छ त्यसको लागि एउटा अवस्थामा हो। आज उसलाई सहयोग चाहिन्छ, भोलि उसलाई सहयोग गर्ने अवस्था आउँछ। त्यसैले यस्तो बेलामा उहाँहरूले नकारात्मक सोच आउनलाई स्वाभाविक तर दिगो होइन, दीर्घकालिक होइन, यो यसलाई बदल्न सकिन्छ। बदल्नको लागि मैले सहकार्य गर्नुपर्छ, किन भन्दा समस्या हुँदैमा आफैले समाधान गर्नुपर्छ, आफैले मात्र समाधान गर्न सकिन्छ भन्ने हुँदै होइन नि त। सहयोगको संयन्त्र छन्, हामीले 1160 उहाँहरूको लागि डेडिकेटेड नम्बर हो, यसमा हामी 24 घन्टा सेवारत छौँ। यो मात्रै चाहिँ उहाँहरूले नम्बरको उपभोग गर्नुभयो भने हामी देखिरहेछौँ पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्ने, यो जसै उपभोग गर्नुभएको छ उहाँले आफ्नो जिन्दगी जोगाउनु भएको छ त, अरू व्यक्तिले उपभोग गरौँ न। 1160मा 24 घन्टा सेवा उपलब्ध छ, त्यहाँ परामर्श हुन्छ, त्यहाँ उहाँहरूको आत्महत्याको सोचको हामीले गम्भीरताको एउटा वर्गीकरण गर्छौँ। साँच्चै नै गम्भीर प्रकृतिको आत्महत्याको सोच आएको छ भने हामी अरू संयन्त्र परिचालन गर्छौँ। नेपाल प्रहरीले पनि यो चालु आर्थिक वर्षमा आफ्नो कार्ययोजनामा आत्महत्या व्यवस्थापन तथा न्यूनीकरणको कार्यक्रम राख्नु भएको छ। नेपाल प्रहरीको सकल दर्जा जो समुदायसम्म कार्यरत हुनुहुन्छ उहाँ यो विषयमा जानकार हुनुहुन्छ, उहाँहरूले त्यसपछि उहाँहरूलाई सहयोग गर्नको लागि संयन्त्र परिचालन गर्नुहुन्छ। त्यो राज्य उहाँहरूको पक्षमा छ भने उहाँहरू एक्लिएको महसुस गर्नु हुँदैन, उहाँहरूले सहयोग दिनुपर्छ। जस्तै यो देवी देवता लाग्ने, भूत प्रेत चढ्ने, होइन, यो विभिन्न कुराका समस्याहरू देख्छौँ नि हामी समाजमा, यसलाई मानसिक स्वास्थ्यले कुन क्याटेगोरीमा राखेको छ? अब यो चाहिँ मानसिक स्वास्थ्य भनेको सामाजिक र सांस्कृतिक विषयले प्रभाव पार्ने एउटा हाम्रो स्वास्थ्यको पार्ट हो। त्यसैले गर्दा हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताहरूले हाम्रो मानसिक स्वास्थ्यलाई प्रभाव पार्छन्। त्यसैले गर्दा हजुरले भने जस्तै देवी देवताको कुरा छन्, कतिपय त सांस्कृतिक हिसाबले काम गर्ने कुरा छ, हाम्रो धर्म परम्पराले स्वीकार गरेका अभ्यासहरू छन्, तिनीहरूले यदि व्यक्तिको दैनिकीमा असहजता ल्याएन भने यसलाई हामी सांस्कृतिक अभ्यास भनेर मान्छौँ। तर कोही व्यक्तिलाई त्यही सांस्कृतिक पृष्ठभूमि भएको व्यक्तिलाई अस्वाभाविक हिसाबले देवी देवताको विश्वास अथवा धामी झाँक्रीको व्यवहार अनि त्यसले चाहिँ उहाँको आफ्नो जिम्मेवारीमा, पारिवारिक सम्बन्धमा, आफ्नो क्रियाशीलतामा नकारात्मक प्रभाव पार्यो भने त्यति बेला चाहिँ यो सांस्कृतिक आवरणमा आएको मानसिक स्वास्थ्य समस्या मान्छौँ। त्यसैले गर्दा त्यस्ता कुरालाई हामीले चिर्नु जरुरी छ। कतिपय सन्दर्भमा अझै हामी देख्छौँ यही आवरणमा चाहिँ आफूलाई देवी मान्नेहरू हुनुहुन्छ, उहाँलाई स्वीकार गरेर उपचारमा उहाँहरूसँगै समय बिताउने व्यक्तिहरू पनि हुनुहुन्छ। आज विज्ञानले यत्रो ठुलो उन्नति गरिसक्यो, त्यो लाभ किन नलिने? मैले अघि नै पनि अनुरोध गरेँ, आज विज्ञानमा आएको परिवर्तन, सोसियल मिडिया, टेलिफोन, यत्रो धेरै उहाँहरूले लाभ चाहिँ लिने, तर आफ्नो जीवनसँग सरकार राख्ने स्वास्थ्यको पाटोमा लाभ लिनको लागि उहाँहरूले पनि ढिला गर्नु हुँदैन। त्यसैले त्यो सामाजिक र सांस्कृतिक अभ्यासलाई आफ्नो हित र अनुकूल हुँदासम्म चाहिँ उहाँहरूले त्यसलाई सामाजिक र सांस्कृतिक मान्नु पऱ्यो, तर त्यसले उहाँहरूको दैनिकीमा, आफ्नो जिम्मेवारीमा, आफ्नो क्रियाशीलतामा नकारात्मक प्रभाव पार्छ भने त्यो समस्या हो। समस्याको समाधान गर्नको लागि आजको विज्ञानले यत्रो ठुलो विकास गरिएको छ, त्यसको लाभ लिनुपर्छ। आज हामीले परामर्शदाताहरूको व्यवस्था गरेका छौँ, त्यहाँबाट परामर्श लिन सकिन्छ। त्यो समस्या साँच्चै नै परामर्श मात्र पुग्दैन, औषधि उपचारहरू छन्, त्यो औषधि उपचार लिनु भनेको उहाँहरूको कमजोरी होइन। अनि मानसिक स्वास्थ्यको समस्याको लागि उपयोग हुने औषधिहरू अघि नै भने जस्तै तिनीहरू मान्छेलाई आलस्य गराउने, धेरै निन्द्रा पर्ने अथवा जुब्ब पार्ने औषधिहरू हुँदै होइनन्। कतिपय औषधिहरूले केही समय त्यस्तो महसुस भयो भने पनि बिस्तारै हामी अर्को औषधिमा उहाँहरूलाई राखेर उहाँहरूको त्यो कठिनाइबाट बाहिर ल्याउन सक्छौँ। त्यसैले औषधि प्रयोग गर्नु भनेको अझ आफ्नो स्वास्थ्यलाई कमजोर बनाउने हुँदै होइन। त्यो औषधि विशेषज्ञले सिफारिस गर्ने औषधिहरू त्यसमा विश्वास गर्नुपर्छ। त्यसैले त्यो अहिलेको विज्ञानको उच्चतम उपलब्धि हो। अहिलेको स्वास्थ्यमा यत्रो धेरै प्रगति भएको छ, करिब पछिल्ला 30 वर्षमा मानसिक स्वास्थ्य र यो न्युरल साइन्स अत्यन्तै धेरै परिवर्तन भएको छ। त्यो परिवर्तनको लाभ नागरिकले लिन पाउनुपर्छ, त्यसको लागि पहिलो कुरो त उहाँहरू सचेत हुनुपर्छ। उहाँहरू सचेत भएर लाभ लिनको लागि आफू तयार हुनुभयो भने
राजेश मेन्द्र उहाँहरुको सेवाकलाई हरदम तयार छ। आत्महत्या रोकथाम र नियन्त्रणमा परिवार समाज कतिको जवाफदेही हुन्छ? अत्यन्तै ठुलो। आजको दिनमा हामीले 1160 जस्तो हटलाइनको कुरा गर्नुको पछाडिको कारण के छ भन्दा उहाँहरू परिवार र समाजमा खुलेर कुरा गर्न अझै पनि सामाजिक पात्र बनेको छैन। हामी त्यो 1160 उहाँहरूलाई गोपनीयता सुनिश्चित गर्छौँ, उहाँहरूको भावनाको उच्चतम कदर गर्छौँ, उहाँहरूलाई कति पनि ठेस नलाग्ने संवाद गर्छौँ। तर यो संवाद परिवारले गर्न सक्नुपर्छ, यो संवाद साथीसँगले गर्न सक्नुपर्छ, यो संवाद उहाँहरूको कार्यक्षेत्रमा हुन सक्यो भने वास्तवमा आत्महत्या रोकथामको लागि हामीले सहकार्य घरबाट, परिवारबाट, कार्यस्थलबाट, विद्यालयबाट सुरुवात गर्नुपर्छ। त्यसैले गर्दा यसमा परिवारको, समुदायको, आफ्नो कार्यस्थलको अत्यन्तै ठुलो भूमिका रहन्छ। त्यो भूमिका निर्वाह गर्नको लागि उहाँहरू असहजता छ, त्यहाँ आफू खुलेर कुरा गर्न सक्नुहुन्न भने पनि उहाँहरूले 1160 जस्तो एउटा राष्ट्रव्यापी रूपमा सञ्जाल रहेको हेल्पलाइन नम्बरबाट आफूलाई असहजदायक कुरा ढुक्कले व्यक्त गर्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूलाई खुलेर कुरा गर्नको लागि हामीले सहजीकरण गर्छौँ, उत्प्रेरित गर्छौँ, र साँच्चै नै उहाँलाई सहयोग चाहिन्छ भने त्यो सहयोगको सञ्जालसँग उहाँलाई जोड्ने काम गर्छौँ। त्यसैले हामीले अघि नै भने जस्तै घर, परिवार, समाज र सङ्घ राष्ट्रले उहाँहरूको लागि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसको लाभ लिनको लागि जो अप्ठ्यारो हुनुहुन्छ उहाँहरूले पनि काम गर्नु पऱ्यो, र सँगसँगै उहाँहरूको परिवार, समाज र कार्यस्थलले पनि उहाँहरूलाई साथ दिनको लागि त्यति बेला अप्ठ्यारो मात्र हो मान्छे चाहिने भन्ने नगरले उहाँहरूसँग सहकार्य गर्नुपर्छ। अन्तिममा जस्तै मन, शरीर र मस्तिष्क, यो तिनवटा कुराको तारतम्य कसरी मिलाउने? दुःख पीरमा जो हुनुहुन्छ, जसलाई जीवनका विभिन्न उतार चढावले अहिले झेलिराख्नु भएको छ, उहाँहरूले कसरी सुखी जीवन बिताउने? हजुर, अघि हामीले स्वास्थ्यको परिभाषा गऱ्यौँ। स्वास्थ्यको परिभाषामै यसले शरीर शारीरिक कुरा भन्छ, मन मानसिक कुरा भन्छ, र सामाजिक कुरा भन्छ। यसमा सन्तुलन राख्न सक्यो भने मात्रै व्यक्ति स्वस्थ रहन्छ। त्यो स्वास्थ्य भनेको चाहिँ सामान्य रोग नलाग्नु मात्रै हुँदैन, उहाँको जीवन सुखद रहनु हो, उहाँको सम्बन्ध सुमधुर रहनु हो, उहाँको मानसिक हिसाबले अत्यन्तै धेरै सक्रिय रहनु हो। त्यसैले गर्दा यी सम्पूर्ण कुराको सन्तुलनको लागि हरदम प्रयास गर्नु पऱ्यो। त्यसको लागि सबभन्दा ठुलो कुरा भनेको व्यक्तिको आफ्नो सेल्फ केयर हो। व्यक्ति आफूले आफ्नो स्वास्थ्य मेरो जिम्मेवारी भन्नै पर्छ। म लागु औषध पनि सेवन गर्ने, म चुरोट बिँडी पनि खाने, म जाँड रक्सी पनि पाएको बेलामा खाने, अथवा म भोजभत्ती भयो भने जति पनि खाने, फेरि त्यसको पछाडि पनि म स्वस्थ हुनुपर्छ भने पनि म त्यति धेरै सन्तुलित व्यवहार गरेको छैन भन्ने कुरा मैले मान्नु पऱ्यो। त्यसैले गर्दा व्यक्तिले आफ्नो मन, मस्तिष्क र शरीरलाई स्वस्थ र सन्तुलित राख्न उसको जीवनशैली सन्तुलित रहनु पऱ्यो, उसका सम्बन्धहरू सुमधुर रहनु पऱ्यो, आत्मीयतापूर्ण रहनु पऱ्यो, उसका महत्त्वाकाङ्क्षाहरू आफ्नो अवस्थाले, आफ्नो क्षमताले भ्याउने खालको महत्त्वाकाङ्क्षा गर्नु पऱ्यो, र उसले आफूलाई समय दिनु पऱ्यो, जसलाई हामी सेल्फ केयर भन्छौँ। आफ्नो स्वास्थ्यको साटोमा अरू कुराको प्राप्तिको लागि प्रयास गऱ्यो भने भोलिका दिनमा हामीले त्यो स्वास्थ्यलाई नै पाउनको लागि अत्यन्तै धेरै प्रयास गर्नुपर्छ। त्यसैले व्यक्तिले आफूलाई सेल्फ केयर गर्नु पऱ्यो। सेल्फ केयर पुगेन भने उसको परिवारले उसलाई सहयोग गर्नुपऱ्यो, समर्थन गर्नुपऱ्यो, साझेदारी गर्नुपऱ्यो। त्यसपछि पनि भएन भने समुदायले उससँग सहकार्य गर्नुपऱ्यो, र राज्य त्यसपछि आउँछ। राज्यले चाहिँ स्वास्थ्यको लागि भनेर हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ। त्यो शारीरिक स्वास्थ्यको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, मानसिक स्वास्थ्यको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ, र सामाजिक हिसाबले हुने जुन हामी सामाजिक हुन्छ, कलह हुन्छ, घरेलु हिंसा हुन्छ, त्यसमा पनि हामीले नागरिकलाई त्यसबाट जोगाउनको लागि एकद्वार सङ्कट व्यवस्था केन्द्रको पनि व्यवस्था गरेका छौँ। त्यसैले गर्दा नागरिकलाई हामीले यदि उसको आफ्नो सेल्फ केयरले पुगेन भने, परिवारसँगको, कार्यस्थलका साथीसङ्गीसँगको सद्भावले पुगेन भने त्यति बेला राज्य छ, राज्यका संयन्त्र सम्पूर्ण संयन्त्रहरू उहाँहरूको सेवाको लागि तयार छ। त्यसपछि हामीले समुदायबाट त्यो सेवाको सुनिश्चित गरेका छौँ, जस्तै हामी आधारभूत स्वास्थ्य सेवा निःशुल्क बनेका छौँ। त्यसपछि भएन भने विशेषज्ञसँग जोड्नको लागि अहिले हामीले बिस्तारै टेलिहेल्थका कार्यक्रमहरू पनि ल्याएका छौँ। टेलिहेल्थको प्लेटफर्मबाट समुदायका स्वास्थ्यकर्मीहरूले विशेषज्ञसँग परामर्श लिएर आफ्नो सेवाग्राहीलाई गुणस्तरीय सेवा दिन सक्ने परिस्थिति निर्माण हुँदै गएको छ। त्यो सम्पूर्ण कुराको चाहिँ लाभ लिनु पऱ्यो, नागरिकले लाभ लिनु पऱ्यो, नागरिकसँग जोडेर सेवा प्रदान गर्ने समुदायका स्वास्थ्यकर्मीहरू र हामी जस्ता विशेषज्ञले पनि उहाँहरूलाई समुदाय स्तरबाटै गुणस्तरीय सेवा पाउनको लागि सहकार्य गर्न सक्यो भने वास्तवमा एउटा व्यक्तिको मन, शरीर र मस्तिष्क सन्तुलित रहन्छ, स्वस्थ रहन्छ। स्वस्थ नागरिक राज्यको सबभन्दा ठुलो सम्पत्ति हो, र यदि नागरिक स्वस्थ भयो भने देश पनि समृद्ध बन्छ। त्यसैले गर्दा हामीले संविधान त स्वास्थ्य र शिक्षालाई समुदायबाट नै निःशुल्क पाउने जुन व्यवस्था गरेका छौँ, आज स्वास्थ्य र शिक्षालाई, त्यो भनेको नागरिकलाई स्वस्थ र शिक्षित बनाउने हो। त्यो नागरिकलाई स्वस्थ र शिक्षित बनाउनु भने कि राष्ट्रलाई समृद्ध बनाउनको लागि योग्य नागरिक तयार गर्नु हो। त्यसैले गर्दा राज्यको संयन्त्र, सम्पूर्ण संयन्त्रहरू र सँगसँगै रहेर आम संसार, त्यसरी हरेक नागरिकले यसमा हातमा गर्न सक्यो भने वास्तवमा हरेक नागरिकलाई हामी उसको शरीर
मन र मस्तिष्कलाई सन्तुलित राख्न सक्छौँ र स्वस्थ नागरिक विदेशका कर्णधार बनाउन सक्छौँ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यो महत्त्वपूर्ण समय, वास्तवमा हामी आत्महत्या रोकथाम दिवसको सन्दर्भमा छौँ, विश्वव्यापी हिसाबले यसमा आह्वान गरेको छ, खुलेर संवाद गरौँ, दृष्टिकोण बदलौँ भन्ने आह्वान छ। त्यसमा नेपाल सरकारले पनि हरेक नागरिकलाई यसबाट सँगसँगै रहेर अभियानमा सहकारीको लागि प्रयास गरिएको छ। एउटा नेपाली नागरिक भएको कारणले यहाँले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। सञ्चार माध्यम, आम सञ्चार माध्यमले जुन खालको प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि हामी नेपाल सरकारतर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आम नागरिकलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि आफ्नो स्वास्थ्य मेरो जिम्मेवारी उहाँले पनि महसुस गर्नु पऱ्यो, अप्ठ्यारो पर्दा स्वास्थ्य सेवाहरूलाई हिचकिचाउनु परेन, यो सँगसँगै जीवनशैलीलाई पनि सकारात्मक राख्नुपर्छ। यो उहाँहरूसँग आह्वान अनुरोध गर्दै अब फेरि एक महिना पछाडि हामी विश्व मानसिक स्वास्थ्य दिवस पनि मनाउँछौँ, त्यति बेला दसैँ पर्छ। यो बिचको अवधिमा हामीले विभिन्न कार्यक्रम गरेर मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको लागि विविध कार्यक्रम गर्दै गर्छौँ र वर्षभरि उहाँहरूले आफ्नो स्वास्थ्यले ख्याल राख्नुहोस् भन्ने अनुरोध गर्दै यो समय यो यहाँहरूले दिन देखाउनु भएको तत्परतालाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार दर्शकवृन्द, आज हामीले विश्व आत्महत्या रोकथाम दिवस मनाइरहँदा आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने जुन नारा छ त्यही विषयमा चर्चा गरेका थियौँ। आत्महत्या एकजना व्यक्तिले गर्छ तर त्यसले त्यो व्यक्तिको परिवार, प्रियजन, साथसाथै समाजलाई के कसरी असर पर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र बेलैमा यदि त्यो जो मानसिक स्वास्थ्य समस्या छ उसको कुरा हामीले बेलैमा सुन्यौँ भने सायद आत्महत्या जस्तो नकारात्मक हिंसाहरू चाहिँ समाजबाट अन्त्य हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।